फाइनली 2-3 घण्टा पछि हैन भाइहरु पर्खिरहेको थिए यहाँ भाइहरुसँग भेट भइरहेछ फाइनली आजको यात्रा कडै होला जस्तो छ 3 घण्टाको कुरै पछि फाइनली भेट भइसक्यौं हामी यहाँ खलङ्गामा यता मौसम छ यहाँ चाहिँ भाइले चाहिँ वास हानिरहेछन् अब यसपछि चाहिँ हामी तल सारीबाङ मेलामा जाँदै छौं हैन त्यही हो एउटा दाइ चाहिँ तल पर्खिरहेछन् अनि खै त मौसमको भाइ ए उज्याले आए नि त हैन अन्त गजब छ ल मेलामा गइसकेपछि हामीले चाहिँ के हुन्छ हैन त्यहाँ मेलाको भिडियो पनि हेर्नुपर्छ रमाइलो गर्नुपर्छ है यतातिर चाहिँ हाम्रो यही यो घर त्यहाँ ध्वस्ते पार्या बाटो कहाँसम्म गयो कताबाट आयो मौसम तिमी मदन हिन्दी आयो यताबाट अहिले हामी सबैजना भेट भएर सारीबाङ मेला जाँदैछौँ हैन भाइहरू अगाडि गए दाइ र म यहाँ पछाडि छौँ न्युटनमा गाडी चलिरहेको छ हामी देख्न सक्छौँ अनि त्यही हो 3 बजिसक्यो हैन 3 बजिसक्यो अब एकछिन मेलामा गएर सर रमाइलो गर्ने खाजा खाने तेल हाल्न जाने तेल आछ भन्ने मैले सुनेको छु त्यसपछि फर्किने त्यही नै हो है आज लास्ट नै त हो मेला हैन र एक वर्षको दसैँ तिहार सबै सकिन्छ ए बिस्तारै बिस्तारै बुढो मान्छे के हो त के हो त्यस्तै रन्किने बुढो मान्छे सर हजुर म पनि त सर हो गएर बिस्तारै बिस्तारै यार यहाँ त डेन्जरै छ त यार कहिले बेलामा टट्ट छोयो भने गजब हाल अनि म राम्रो मान्छे यहाँ उभिसकेपछि त्यहाँ राम्रो हुन्न हामी चाहिँ अहिले मेलामा आइसकेका छौँ हैन बाइक माथि राखेर जाँदैछौँ है मेला उठिसकेको रहेछ है गाइज अब उता चाहिँ हल्का डान्सहरू हानिरहेछन् हामी एकछिनमा त्यहाँ डान्स गर्न जान्छौँ मदनले डान्स गर्छु भनिरह अनि हाम्रो मोदाइले पनि म आज नाचेर भाइरल हुनु मन छ भन्ने सुनिरहेको छु गीत चाहिँ फेरि यता जाउँ गीत चाहिँ हाम्रो चाहिँ भाइले गाउने हो अरे अहिले मदन आज त जेरी खाम भने पनि जेरी पनि छैन क्या के जेरी छ होला त खोलामा जानुपर्छ जेरी भन्नु त यहाँ के हो यो पानीपुरी चाट जेरी ल्याएर यहाँ होइन यस्तो रमाइलो हुन्छ म चाहिँ यहाँ मैले जेरी खान सिकाउँछु तिमी पहिलाको भिडियो हेरि किन भोला खानेले जेरी कहाँ खान्छ र कोही डराउनु पर्दैन गाई चाहिँ किनकि मेरो भाइ मेहदी भइसकेको छ होइन त डराउनु पर्दैन आज के गरियो त यहाँ सारीबाङ मेलामा गर्नु त के गर्ने 2-4 जोस खोर गरेर खेल्न चाहिँ दिएन नि हैन ठिकै हो त्यो खोर गरेर खेल्न पनि हुँदैन हो किन पैसा लुट्यो अनि गोजी मार्यो पैसा हाल्न होला नि अनि पैसा त मैले गोजी मारेछ त्यो त हुन्न कसैलाई नि त्यो त अहिले माथि ड्युटीमा बुझाउनु पर्यो हैन त्यो त्यही त बुझाउँछन् भाइ त्यस्तो यहाँ हाँसी मजाक मात्र त्यो त अनि अरू कता गयो त सनत भाइहरू सनत उतातिर केटी हेर्न गयो नि ड्युटी गर्न गयो कता गयो थाहा छैन अनि के घर जाने गरेको के हो तिमी हामी चाहिँ खलङ्गाबाट घर जाने हो नि जाने गइन्छ नि अब जाँदा 200-300 गुना खाइन्छ गइन्छ पिट्टो हुन्छ भनेपछि त्यो हस्पिटल घर आउँछ घर पुग्छ नि हस्पिटल थाहा भन्दा तलभन्दा बढी त खाइन्न नि खाइन्छ नि बिहान 150 रुपियाँ बेलुका 150-300-400 दिनमा गएकै हुन्छ ए ठिक हो होइन त्यहाँ दिउँसो चाहिँ के गर्नु परिरहेको अहिले अहिले त्यस्तो केही छैन नि त काम त होइन टोइलेट सरसफाइ त हुन्छ ठिक हो काम सिक्ने त अहिले होइन र सरसफाइ हुन्छ ड्युटी गर्नु पर्यो 5 घन्टा अनि त्यही हो ठिक हो अहिले हामी रुल्समा बसेको अनि पछि होला त होइन फाइट परेर यार भन्छ कहाँ हो होइन म्यादी यहाँ छन् त्यहाँ छन् म्यादी फाइट पऱ्यो त्यहाँ जानुहोस् भने त कपारी जाऊ के त्यहाँ भने जस्तो होइन होला कि सायद आउन छु के जानुहोस् गुरुआमा तपाईँ गुरुआमा फेरि किन होला आमा जेन गुरुआमा भने तिम्रो त हँसिलो मुहारको झाझलको आउँदा तिम्रो मदन भाइ यो मेलामा एउटा विशेषता के रहेछ थाहा भयो के भन न
थाहा भयो कि नै म त खै मान्छे अलि हल्ला हल्ला अलि केही पनि देखिन त यहाँ चाहिँ मान्छेभन्दा बढी म्यादी छन् कि हो कि नै मौसम हो म्यादी चाहिँ छ मान्छेभन्दा बढी यो मेलामा मान्छेभन्दा बढी म्यादी छन् कि म्यादी प्रहरी यहाँ आउँदा कस्तो खतरा बज्दो रहेछ ल आउँदा बजाउँछ ल भिडियोमा ल तिम्रो युट्युब च्यानलमा ट्याक्क अनि यस्तो राम्रो बजाएर यो भैलो खेलेर त्यो बाटो त्यही माथि जान्छ कि होइन यहाँ यहाँ बचाऊ नानी आउँछन् क्या ल बजाउ त्यसलाई अङ्कललाई ल बजाउ त कति पऱ्यो यसलाई कति पऱ्यो खै बजाउ कसरी बज्दो रहेछ अझै खै के हो तिम्रो नाम के हो आलु तामा के थापा रे आरब थापा कति पर्छ अरे 2मा किन लाज मानेको त हेर त्यहाँ तिमी कति राम्रो देखाऊ यहाँ हो कि नै यहाँ समेत राम्रो मान्छे अनि लजार हुन्छ अनि तिम्रो को बहिनी कि दिदी तिम्रो बहिनी कि दिदी बहिनी हो बोलाउँ त बहिनीलाई बहिनी आऊ यहाँ नाम भन के हो नान्सी नान्सी 50 तपाईँ ल हेर 20 रुपियाँ चटपटी हो 50 रुपियाँको हात किन रातो गर तिमी बनाएर ल्याएर कहाँ फस हाले नि के नहाली कति त मान्छे पनि आएको मान्छे तपाईँ कहाँको हो र सेउलीबाङको अनि बाबु अनि ल खाऊ 50 रुपियाँ हेर्नु पो त्यति ल खाने ल केही हालेन पिरो मात्र म खानु आऊ न आऊ बिलिया रोटी के पिरो मात्र छ माल त सिउरो के भन्नु एकदम घर दिने क्लियर सेन्टाइज गरेर खै यहाँ लिउ त बच्च र खानेमा चटपटी खाऊ गर ठिकै रहेछ ल ठिक छ मौसम खान्नस् आऊ के मौसम के हो टक्क छ कहाँ आउँछ यो काँटाले अनि एउटा भएको भए त हुन्थ्यो नि यार होइन त्यो त्यहाँ अब काँटा म छोडेर ल्याउने नानी बन्दुक हान मलाई त्यही हो सारिबाङको मेला अब सकियो म्यादीले त्यहाँ के गर्ला ट्रेनिङ गर्ला नि क्या मधु म्यादीले ट्रेनिङ गर्ला नि त्यहाँ के गर्ने पैसा त मलाई चुरे त गयो आशा बिहान अन्त बनाएर चाके खान खाएर यता आँगिनै हुन्छ हो अन्डी के त कहिले खै भनेछन् खाएछन् उता खाएछन् अनि एक गर्दैछन् खै खाएकोमा खप्प खाने त्यही हो गाइज होइन अब चाहिँ हामी फर्किन लागेको धेरै मान्छे बस करो यार बोल्ने भी दे दो मैं त्यही हो होइन अर्को भाइ आएर आएर भाइ फर्किन्ला हजुर फर्किन्ला हौ अब एकछिनमा हुन्छ ल मेला यो देख्नुभयो होइन त्यस्तो धेरै भिडभाड पनि अर्को भनेको पहिला जस्तो रमाइलो पनि थिएन डान्स एकछिन भयो त्यही पनि डान्स पनि बन्द गरिदिइहाल्यो नाच्नु जाम भनेको लास्टमा गीत पनि चेन्ज हान्दै अहिले सुनसान छ यतातिर मधु मात्र छ नि यहाँ म्यादी छन् त्यही हो चटपटे छ यतातिर चाहिँ त्यही हो अब अर्को भिडियोमा भेटौँला म भिडियो यहीँ इन गर्न चाहन्छु ब्याट्री पनि छैन ब्याट्री एकदमै लो छ अर्को भिडियोमा भेटौँला टिल देन टेक केयर भिडियोलाई सब्सक्राइब गर्न नबिर्सिनु होला होइन मदन हजुर एकदमसँग तिमीले यो भिडियो चाहिँ फर्स्टमै सेयर गर्छु गएर न त धोबी खान्छ बुझ्यौ नि हालिदिन्छु नि मैले ल ओके गाइज सी यू नेक्स्ट भिडियो बाई बाई टेक केयर